नमस्कार तथा स्वागत छ आजको नयाँ लेक्चर भिडियोमा। आज हामी नयाँ टपिक बेसिक कम्प्युटर अर्गनाइजेसन एन्ड डिजाइनको बारेमा स्टडी गर्नेछौँ र लागौँ आजको टपिकतर्फ। यसको नेमबाटै क्लियर छ, कम्प्युटर अर्गनाइजेसन भनेको कुनै पनि कम्प्युटरलाई डेटा प्रोसेसिङ गर्दाखेरि चाहिने डिफ्रेन्ट कम्पोनेन्ट्सहरू जस्तै कन्ट्रोल युनिट, त्यस्तै रजिस्टर्स, मेमोरी, त्यस्तै डेटा ट्रान्सफरको लागि चाहिने कम्पोनेन्ट बस आदि डिफ्रेन्ट कम्पोनेन्ट्सहरू एक आपसमा कसरी जोडिएका हुन्छन्, तिनीहरूले काम चाहिँ कसरी गर्छ भन्ने कुरालाई इन्डिकेसन गर्नुका साथै उक्त कम्प्युटरले सपोर्ट गर्ने डिफ्रेन्ट टाइप्सको कम्प्युटर इन्स्ट्रक्सन, त्यस्तै कम्प्युटर इन्स्ट्रक्सन फर्म्याट आदिलाई पनि जनाउने गर्छ। अनि त्यस्तै कम्प्युटर डिजाइन भनेको त्यो कम्प्युटरमा भएका कम्पोनेन्ट्सहरू जस्तै कन्ट्रोल युनिट, रजिस्टर्स, मेमोरी, बस यिनीहरूको कम्बिनेसनल सर्किट भनेको यिनीहरू एक्चुअल कम्प्युटरमा इम्प्लिमेन्ट कसरी भइरहेको हुन्छ, यिनीहरूको लागि चाहिने हार्डवेयर्सहरू के हो है, त्यो भनेको सिम्पली बुझ्दाखेरि यिनीहरूको चाहिँ सर्किट कसरी डिजाइन गर्ने भन्ने कुरालाई नै इन्डिकेट गर्छ। सो इन सिम्पली हार्डवेयर इम्प्लिमेन्टेसन अफ बेसिक कम्प्युटर कम्पोनेन्ट्स भनेर इन्डिकेट गर्छ। सो अब हामी यो च्याप्टरमा हामी डिफ्रेन्ट कम्प्युटर्समा हुने डिफ्रेन्ट बेसिक कम्पोनेन्ट्सहरू तथा तिनीहरूले काम कसरी गर्छ, तिनीहरूको डिजाइन कसरी गरिएको हुन्छ, अनि त्यो पढिसकेपछि एउटा फुल कम्प्युटरले कुनै एउटा इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्दाखेरि कुन कुन फेजहरू भएर जान्छ है, अनि त्यो कम्प्युटर सिस्टमले सपोर्ट गर्ने डिफ्रेन्ट टाइप्सको इन्स्ट्रक्सन फर्म्याट्सहरू हैन, अनि त्यो त्यस्तै अब कन्ट्रोल युनिटले भनौँ कुनै इन्स्ट्रक्सनलाई एक्जिक्युट गराउँदाखेरि वा त्यसको कन्ट्रोल सिग्नल्सहरू जेनेरेट गर्दाखेरि कसरी उसले चाहिँ इन्टरप्रिट गर्छ, त्यो सबै कुराहरू हामी चाहिँ स्टडी गर्नेछौँ। सो सिम्पली भन्दाखेरि एउटा बेसिक कम्प्युटरले इनपुटबाट आउटपुट निकाल्दाखेरि हुने होल ओभरफ्लोलाई चाहिँ हामी यो च्याप्टरमा पढ्नेछौँ। आजको यो टपिक अलि लेन्दी भएको हुनाले यो टपिकलाई हामीले डिफ्रेन्ट सब पार्ट्सहरूमा, सब टपिक्सहरूमा डिभाइड गरेर आगामी आउने केही लेक्चर भिडियोजहरूमा पनि इन्क्लुड गराउनेछौँ। र यो टपिक स्टार्ट गर्नुभन्दा अगाडि हामीले पढ्ने जुन बेसिक कम्प्युटर छ त्यसका केही एजम्सन्सहरू छ। सो पहिला त्यसको बारेमा स्टडी गरौँ। जस्तो हामीलाई थाहा छ हरेक प्रोसेसरहरूको सपोर्ट गर्ने आफ्नै रजिस्टर्सहरू हुन्छ, त्यस्तै उसको आफ्नै किसिमको बसेसहरू हुन्छ हैन, त्यस्तै उसले सपोर्ट गर्ने माइक्रो अपरेसन्स हैन, उसले सपोर्ट गर्ने इन्स्ट्रक्सनहरू आफ्नै टाइपको हुन्छ। र अहिलेको जुन कम्प्युटर्स हामीहरूले युज गरिरहेछौँ त्यो एकदमै कम्प्लेक्स टाइपको डिभाइस हो हैन, अनि त्यसले पनि सपोर्ट गर्ने उसँग आफ्नै डिफ्रेन्ट टाइप्सको रजिस्टर्सहरू होला, त्यस्तै बसेसहरू होला हैन, त्यस्तै उसले सपोर्ट गर्ने इन्स्ट्रक्सन्सहरू होला हैन। र यस टपिकमा पढ्ने हामीले जुन कम्प्युटरको मोडल छ त्यो एकदमै बेसिक टाइपको कम्प्युटर हो हैन, जुन टाइपको प्रोसेसर लगभग 25 वर्ष अगाडि चाहिँ कम्प्युटर सिस्टम्स त्यस्तो टाइपकोले बनेको हुन्थ्यो। सो यो किन त भन्दाखेरि यसमा थोरै टाइपको रजिस्टर्सहरू छ हैन, यसको डिजाइन पनि त्यति कम्प्लेक्स नहोस् र बुझ्नलाई सजिलो होस् भनेर चाहिँ हामी यो बेसिक कम्प्युटरको बारेमा स्टडी गर्नेछौँ। अब त्यस्तै अहिलेको कम्प्लेक्स टाइपको कम्प्युटर भनेको यही लजिकलाई फर्दर एक्सटेन्ड गरेको हो हैन। र लागौँ आजको फर्स्ट टपिक, फ्लो अफ कम्प्युटर प्रोसेसिङ। हामी सबैलाई थाहा छ कुनै पनि कम्प्युटरलाई प्रोसेसिङ गर्नुको लागि सबैभन्दा चाहिने मेन कम्पोनेन्ट्स भनेको एउटा प्रोसेसर, त्यस्तै अर्को मेमोरी, त्यस्तै उसलाई प्रोसेसिङ गर्नुको लागि फर्दर चाहिने भनेको डेटा प्लस इन्स्ट्रक्सन, जुन जेनरली कसले प्रोभाइड गरिराखेको हुन्छ, युजरले। फर्दर मोर हामी यो कलेक्सन अफ इन्स्ट्रक्सन्सहरूलाई के भन्न सक्छौँ, प्रोग्राम भनेको। सो अब कुनै पनि कम्प्युटरले इनपुटबाट आउटपुट निकाल्दाखेरि युजरबाट पाएको जुन प्रोग्राम छ त्यसलाई सिपियुको हेल्पले यो डेटामा चाहिँ के गराउँछ, एक्जिक्युट गराउँछ र
एक्जिक्युट भइसकेपछि बल्ल के आउने गर्छ त आउटपुट। र युजरले यो प्रोभाइड गरेको यो डेटा र यो प्रोग्राम केमा स्टोर भएको हुन्छ, यो मेमोरीमा। र अब बुझौँ यो सिपियुले यो मेमोरीमा भएको प्रोग्रामलाई एक्जिक्युट गराउँदाखेरि के काम गर्छ भनेर है। सो सुरुमा कुनै पनि प्रोग्राम एक्जिक्युट हुनुभन्दा अगाडि कहाँ चाहिँ स्टोर हुन्छ, यो मेमोरीमा है। सो यहाँ चाहिँ मेमोरीमा यसरी चाहिँ इन्स्ट्रक्सनहरू स्टोर भएको हुन्छ, कलेक्सन अफ इन्स्ट्रक्सन जसलाई हामी प्रोग्राम भन्छौँ। यो जुन सिपियुले सुरुमा के गर्छ भन्दाखेरि फर्स्ट इन्स्ट्रक्सनलाई तानेर एउटा उसँग भएको रजिस्टर, जनरली उसलाई के भन्छ कन्ट्रोल रजिस्टर वा इन्स्ट्रक्सन रजिस्टर भनिन्छ, त्यसमा चाहिँ तान्ने गर्छ। सुरुमा के गर्यो, सिपियुले मेमोरीमा भएको फर्स्ट इन्स्ट्रक्सन, प्रोग्रामको फर्स्ट इन्स्ट्रक्सनलाई तानेर इन्स्ट्रक्सन रजिस्टरमा कपी गर्छ। अनि त्यसपछि यो इन्स्ट्रक्सनमा रजिस्टरमा भएको कन्टेन्टलाई जुन कन्ट्रोल युनिट हुन्छ त्यसले के गर्छ, रिड गर्छ। अनि त्यो कन्ट्रोल युनिटले रिड गर्नु भनेको त्यसलाई चाहिँ डिकोड गर्नु खोजेको, भनेको यसमा कस्तो टाइपको, यो इन्स्ट्रक्सनले कस्तो टाइपको अपरेसन गर्नु खोजेको, डेटा कहाँ छ, त्यो सबै कुराहरू पत्ता लगाउने काम यो कन्ट्रोल युनिटको। र त्यो कन्ट्रोल युनिटले फर्दर के गर्छ त भन्दाखेरि त्यो सबै कुरा पत्ता लगाइसकेपछि, त्यो भनेको के अपरेसन गर्नुपर्ने हो, कुन अपरेन्डमा गर्नुपर्ने हो, त्यो अपरेन्ड कुन रजिस्टर्सहरूमा छ है, त्यो सबै कुरा पत्ता लगाइसकेपछि त्यो सबै कम्पोनेन्ट्सहरूलाई एउटा सिग्नल्सहरू पठाउँछ हो, त्यसलाई भनिन्छ कन्ट्रोल सिग्नल्स भनेर। अब कन्ट्रोल सिग्नल्स ती कम्पोनेन्ट्सहरूलाई पठाइसकेपछि ती कम्पोनेन्ट्सहरूले त्यो सिग्नल्सको बेसिसमा काम गर्छन् र रिजल्ट प्रोड्युस गर्ने काम गर्छन्। र यो ऱ्यामबाट वा मेमोरीबाट इन्स्ट्रक्सन तानेर आइआरमा ल्याउने काम भनेको फ्याच भयो हैन। त्यस्तै यो आइआरको इन्स्ट्रक्सनलाई रिड गरेर यो कन्ट्रोल युनिटले जुन कन्ट्रोल सिग्नल्सहरू जेनेरेट गर्छ त्यो भनेको डिकोड भयो हैन। अनि त्यसपछि चाहिँ कन्ट्रोल सिग्नल्सहरू पठाइसकेपछि तिनीहरूले जुन काम गर्छ, रजिस्टर्सहरू वा सिपियुले जुन काम गर्छ त्यो काम भनेको के हो त, एक्जिक्युट फेज है। यो तीनवटा फेजेसहरू हुन्छ कुनै पनि इन्स्ट्रक्सन एक्जिक्युट हुँदाखेरि। सो अब हेरौँ हाम्रो बेसिक कम्प्युटर्समा भएको केही एजम्सन्सहरू। हाम्रो बेसिक कम्प्युटरको जुन मेमोरी छ त्यो कतिको छ भन्दाखेरि 4096 वर्ड्स। त्यो भनेको यसमा कतिवटा रोजहरू, यो एउटा रोलाई हामी वर्ड भन्छौँ र यसमा कतिवटा रोजहरू छ भन्नु खोजेको हो 4096। जस्तो 0 यो रो भयो, 1 2 3 यस्तै गर्दै गर्दै गर्दाखेरि कति भयो त 4095 रोजहरू छ भन्नु खोजेको। यो मेमोरी चाहिँ हाम्रो यतिको छ भनेर। त्यस्तै यो मेमोरी हाम्रो 4096 भएको हुनाले अब इच लोकेसनलाई एड्रेस गर्नु पर्यो भने हामीले चाहिँ कति बिट्स युज गर्छौँ त, 12 बिट एउटा एड्रेस स्पेसिफाई गर्नु पर्यो भने। किन भन्दाखेरि यो 4096 लाई हामीले रिप्रेजेन्ट गर्नु पर्दाखेरि हामीलाई चाहिने बिट भनेको 12 बिट हुन्छ। त्योभन्दा कम बिटले चाहिँ हामी रिप्रेजेन्ट गर्न सक्दैनौँ यसलाई बाइनरीमा। अब त्यस्तै अर्को लेखा छ इच वर्ड इज 16 बिट लङ। यो भनेको के हो त भन्दाखेरि जुन यो एउटा वर्ड छ, एउटा रो, यसमा चाहिँ कतिवटा बिट्सहरू हुन्छ भनेको, कतिवटा कलमहरू हुन्छ भनेको 16 वटा कलम्सहरू हुन्छ भन्नु खोजेको। यो कलम्सहरू कतिवटा हुन्छ, 16 कलम हुन्छ, त्यो भनेको 16 बिटको हुन्छ भनेको है। त्यस्तै अर्को सब टपिक छ इन्स्ट्रक्सन फर्म्याट। अब कम्प्युटरले इन्स्ट्रक्सन एक्जिक्युट गराउँदाखेरि सिपियुले सुरुमा के गर्छ भन्दाखेरि हामीले भन्यौँ यो जुन मेमोरीमा भएको इन्स्ट्रक्सनहरू जुन छ त्यसलाई तानेर केमा ल्याउँछ, आइआरमा ल्याउँछ। त्यो भनेको एउटा जुन रो छ त्यसलाई, त्यसमा भएको एउटा इन्स्ट्रक्सन जुन छ त्यसलाई तानेर आइआरमा ल्याउँछ।
जस्तो हामीलाई थाहा छ कुनै पनि इन्स्ट्रक्सन एक्जिक्युट गराउँदाखेरि त्यसलाई दुईवटा कुराहरू चाहिन्छ। एउटा अपरेसन, कुन टाइपको अपरेसन गर्नुपर्ने हो, प्लस अनि त्यो अपरेसन केमा गर्ने भनेको अपरेन्ड चाहिन्छ। सो हामीले त्यही भएर इन्स्ट्रक्सनलाई पनि दुईवटा पार्ट्सहरूमा डिभाइड गरिन्छ, एउटा अपकोड, एउटा अपरेन्ड। र हाम्रो 16 बिट जुन इन्स्ट्रक्सन छ त्यसमा 0 देखि 11 सम्मका 12वटा बिट्सहरूले के स्पेसिफाई गर्छ, अपरेन्ड। त्यस्तै 12 देखि 14 सम्मको बिट, 3वटा बिट्सहरूले के अपरेसन गर्नुपर्ने हो त्यसलाई डिफाइन गर्छ। सो यसलाई हामी भन्छौँ अपकोड। अनि जुन लास्टको बिट छ 15th नम्बर बिट, यसले चाहिँ एड्रेसिङ मोड डिफाइन गर्छ। सो यो एड्रेसिङ मोडको बारेमा हामी फर्दर एकछिनपछि पढ्नेछौँ। र यो इन्स्ट्रक्सन जब कन्ट्रोल युनिटले रिड गर्छ तब उसले यति पार्ट जुन छ अपरेन्ड पार्ट, त्यसलाई रिड गरेर अपरेन्ड पत्ता लगाउँछ। अनि त्यसपछि जुन यो अपकोड पार्ट छ, यो अपकोड पार्ट रिड गरेर उसले के अपरेसन गर्नुपर्ने हो त्यसलाई पत्ता लगाउँछ। जेनरली अब त्यो अपरेसन अपकोडले स्पेसिफाई गर्ने जुन अपरेसन छ त्यो हाई लेभलको हुन्छ। सो त्यही भएर उसलाई चाहिँ त्यो अपरेसनलाई म्याक्रो अपरेसन पनि भन्ने गरिन्छ। र जुन यो म्याक्रो अपरेसन जुन हाई लेभलको अपरेसन छ त्यो हाई लेभलको अपरेसनलाई पर्फर्म गर्नको लागि चाहिने बेसिक टाइपको अपरेसन्सहरूलाई हामी के भन्छौँ, माइक्रो अपरेसन्स भनेर है। सो सोधिरहेको हुन्छ वाट इज द डिफरेन्स बिट्विन म्याक्रो अपरेसन एन्ड माइक्रो अपरेसन्स भनेर। सो के बुझ्ने भन्दाखेरि अपकोडले जुन स्पेसिफाई गरिरहेको अपरेसन्सहरू, हाई लेभलको अपरेसन्सहरूलाई म्याक्रो अपरेसन्स, र त्यो म्याक्रो अपरेसन्सलाई पर्फर्म गर्नुको लागि चाहिने लो लेभलको अपरेसन्सहरूलाई माइक्रो अपरेसन्स भन्छौँ। फर इक्जाम्पल यो अपकोडले लेट अस सपोज एड भन्ने अपरेसन स्पेसिफाई गरेको छ, यो भयो म्याक्रो अपरेसन। अब यो म्याक्रो अपरेसन्स पर्फर्म गर्नुको लागि चाहिने बेसिक अपरेसन्सहरू, जस्तै जुन डेटामा चाहिँ एड गर्नुपर्ने हो त्यो लेट अस सपोज हाम्रो कुनै एउटा रजिस्टरमा छ भने त्यो अब एकुमुलेटरमा तान्नु पर्यो भने सुरुमा चाहिँ के गर्नु पर्यो, त्यो रजिस्टरबाट तानेर बसमा ल्याउनु पर्यो हैन, ट्रान्सफर टु बस भन्नु पर्यो लेट अस सपोज। अनि त्यसपछि त्यो बसबाट तानिसकेपछि त्यसलाई लोड केमा गर्नु पर्यो, एकुमुलेटर, लोड एकुमुलेटर। अनि त्यसपछि बल्ल अब के गर्ने हो, एड गर्ने हो कि हैन, त्यसपछि अब लो लेभलको एड है फेरि। सो एडिसन गर्ने जुन बेसिक अपरेसन भयो त्यो सबै अपरेसन्सहरूलाई हामी के भन्छौँ, यो सब बेसिक अपरेसन्सहरूलाई हामी के भन्छौँ, माइक्रो अपरेसन भनेर। जुन अपरेसनहरू सिधै रजिस्टर्सहरूले सपोर्ट गर्छ है। अब यो माइक्रो अपरेसन्सहरू पत्ता लगाइसकेपछि कन्ट्रोल युनिटले के गर्ने गर्छ, फर्दर सबै कम्पोनेन्ट्सहरूलाई कन्ट्रोल सिग्नल्सहरू पठाउँछ र यो कन्ट्रोल सिग्नल्सको बेसिसमा सबैले काम गरेर आउटपुट निकाल्छन्, विच इज द रिजल्ट अफ दिस इन्स्ट्रक्सन। सो यसरी हाम्रो एउटा कम्प्युटरले चाहिँ काम गरिरहेको हुन्छ। र यो जुन हामीले इन्स्ट्रक्सन फर्मेट पढ्यौँ त्यो हाम्रो बेसिक कम्प्युटरको है। सो अहिलेको कम्प्युटरमा अलि कम्प्लेक्स टाइपको, अलि लेन्दी टाइपको इन्स्ट्रक्सन फर्मेट पनि हुनसक्छ हैन। सो यो हाम्रो पढ्ने जुन हामीले पढ्ने बेसिक कम्प्युटरको चाहिँ इन्स्ट्रक्सन फर्मेट हो, जसमा 0 देखि 11 सम्मका 12 बिट्सले अपरेन्ड स्पेसिफाई गर्छ हैन। त्यस्तै 11 देखि 14 सम्मको 3 बिटले चाहिँ अपकोड स्पेसिफाई गर्छ, भनेको अपरेसन के गर्नुपर्ने हो त्यो स्पेसिफाई गर्छ भने 15th नम्बरको बिटले एड्रेसिङ मोड स्पेसिफाई गर्छ। अब पढौँ एड्रेसिङ मोड्सहरूको बारेमा। हाम्रो बेसिक कम्प्युटरले सपोर्ट गर्ने एड्रेसिङ मोड दुईटा टाइप्सको छ, एउटा डाइरेक्ट एड्रेस, अर्को इन्डाइरेक्ट एड्रेसिङ मोड। त्यस्तै एउटा सिम्पल टाइपको एड्रेसिङ मोड पनि हुन्छ,
तर त्यो हाम्रो अहिले कम्प्युटरमा बेसिक कम्प्युटरमा हामीले इन्क्लुड गराएको छैनौँ। त्यो भनेको इमिडिएट एड्रेसिङ मोड भनेर। इमिडिएट एड्रेसिङ मोडमा अपरेन्ड पार्टमा भएको जुन भ्याल्यु हुन्छ त्यो भ्याल्यु नै यो इन्स्ट्रक्सनको लागि चाहिने डेटा भ्याल्यु हुन्छ। फर इक्जाम्पल यो 12 बिट अपरेन्डको लागि स्पेसिफाई गरेको जुन छ त्यो 12 बिटमा जुन भ्याल्यु हुन्छ त्यो भ्याल्यु नै के हो त भन्दाखेरि यो इन्स्ट्रक्सन एक्जिक्युटको लागि चाहिने भ्याल्यु हो, डाटा भ्याल्यु हो। त्यस्तै डाइरेक्ट एड्रेसिङ मोडमा के हुन्छ भन्दाखेरि लेट अस सपोज यो एउटा 16 बिटको एड्रेस छ जसमा यति चाहिँ 12 बिटको अपरेन्ड पार्ट छ र अब यो 12 बिटमा भएको भ्याल्युले हामीलाई चाहिने डेटा भ्याल्युको एड्रेस दिन्छ, मेमोरीको एड्रेस। सो मेमोरीको यो लोकेसनमा गयो भने हामीलाई चाहिने डेटा भ्याल्यु हामी पाउँछौँ। सो यहाँ 4, 5, 6 मा यो जुन डेटा छ त्यो चाहिँ डेटा के हो त भन्दाखेरि यो इन्स्ट्रक्सनलाई एक्जिक्युट गराउनको लागि चाहिने नेसेसरी डेटा हो। त्यस्तै इन्डाइरेक्ट एड्रेसिङमा लेट अस सपोज यो एउटा 16 बिटको इन्स्ट्रक्सन हो जसमा यो 12 बिट भनेको अपरेन्ड पार्ट र यो 12 बिटमा भएको भ्याल्युले एउटा नयाँ मेमोरी वा रजिस्टरको एउटा लोकेसन दिन्छ। जुन लोकेसनमा हामी गयौँ भने एउटा नयाँ एड्रेस फाइन्ड आउट हुन्छ र त्यो नयाँ एड्रेस फर्दर हामी मेमोरीमा गएर हेऱ्यौँ भने हामीलाई चाहिँ चाहिने डेजायर्ड डेटा भ्याल्यु हामी पाउँछौँ। फर इक्जाम्पल अब यहाँ 300 छ भने यो 300 पहिला हामीले केमा गएर हेर्नुपर्ने, लोकेसन केमा गएर हेर्नुपर्ने भयो, मेमोरीमा हेर्छौँ र मेमोरीमा एउटा नयाँ भ्याल्यु हामीले पाउँछौँ 1350। यो भनेको डेटा भ्याल्यु हामीलाई चाहिने डेटा भ्याल्यु चाहिँ होइन, यो भनेको हामीलाई चाहिने डेटा भ्याल्यु इफेक्टिभ एड्रेस हो। अब यो फर्दर हामीले यो 1350 लोकेसनमा मेमोरीमा के छ भनेर फर्दर हेर्छौँ अनि त्यो भ्याल्यु चाहिँ के हो त भन्दाखेरि डिजायर्ड डेटा भ्याल्यु। त्यस्तै अब नेक्स्ट टपिक छ प्रोसेसर रजिस्टर्स भनेर। सो हामीलाई थाहा छ कम्प्युटरले कुनै पनि काम गर्दाखेरि त्यसलाई डेटा चाहिन्छ र त्यो डेटा अब कुनै ठाउँमा स्टोर गर्नुपर्छ। अब त्यो हुनसक्छ मेमोरी पनि हुनसक्छ, त्यस्तै रजिस्टर्स हुनसक्छ। त्यस्तै डेटा प्रोसेसिङ गर्दाखेरि इन्टरमिडिएट रिजल्टहरू स्टोर गर्नुको लागि हामीलाई टेम्पोररी रजिस्टर्सहरू चाहिन्छ। त्यस्तै हामीले कम्प्युटरले हामीले सुरुमै भन्यौँ मेमोरीबाट फर्स्ट इन्स्ट्रक्सन तान्दाखेरि केमा राख्छ, एउटा रजिस्टर राख्छ जसलाई हामी इन्स्ट्रक्सन रजिस्टर भन्छौँ हैन। अनि त्यस्तै अब फर्स्ट इन्स्ट्रक्सन तानिसकेपछि अर्को इन्स्ट्रक्सन के हुने भन्ने कुरा पत्ता लगाउनुको लागि एउटा छुट्टै रजिस्टर्स उसले युज गरिराखेको हुन्छ जसलाई हामी प्रोग्राम काउन्टर भन्छौँ हैन। सो इन जेनरल भन्दाखेरि कम्प्युटरलाई कुनै एउटा काम एकम्प्लिस गर्दाखेरि डिफ्रेन्ट टाइप्सको रजिस्टर्सहरू चाहिन्छ। त्यो रजिस्टर्सहरूको बारेमा हामी स्टडी गर्छौँ र हामीले यहाँ हाम्रो बेसिक टाइपको कम्प्युटर मोडल पढिरहेको हुनाले त्यो मोडलमा हुने बेसिक रजिस्टर्सहरूको बारेमा मात्रै स्टडी गर्छौँ। सो फर्स्ट रजिस्टर छ जुन प्रोग्राम काउन्ट, र हामीले पढिरहेको जुन बेसिक कम्प्युटरको मोडल छ त्यसमा जम्मा 8 वटा रजिस्टर्सहरू छ र फर्स्ट रजिस्टर छ प्रोग्राम काउन्टर। अब यो प्रोग्राम काउन्टरले जुन नेक्स्ट इन्स्ट्रक्सन एक्जिक्युट हुनुपर्ने हो त्यसको चाहिँ एड्रेस होल्ड गरिरहेको हुन्छ। द्याट मिन्स होल्ड्स द मेमोरी एड्रेस अफ नेक्स्ट इन्स्ट्रक्सन टु गेट एक्जिक्युटेड। त्यही भएर यो प्रोग्राम काउन्टर 12 बिट्सको हुन्छ। त्यस्तै अर्को रजिस्टर छ एड्रेस रजिस्टर। यो एड्रेस रजिस्टरले मेमोरीको एड्रेस होल्ड गरिराखेको हुन्छ। सो यो पनि कति बिटको हुन्छ, 12 बिट। त्यस्तै अर्को रजिस्टर छ डेटा रजिस्टर। यो डेटा रजिस्टरले इन्स्ट्रक्सन एक्जिक्युट हुनका लागि चाहिने डेटा चाहिँ होल्ड गरिराखेको हुन्छ र यो 16 बिटको हुने गर्छ। त्यस्तै अर्को रजिस्टर छ
एक्युमुलेटर। अब यो जेनरल पर्पज रजिस्टर हो, यो डिफ्रेन्ट कामको लागि युज हुन्छ र यो पनि 16 बिटको हुन्छ। त्यस्तै अर्को रजिस्टर छ टेम्पोरेरी रजिस्टर, जसले टेम्पोरेरी डेटा वा इमिडिएट रिजल्ट्सहरू स्टोर गरिराखेको हुन्छ र यो पनि कति बिटको हुन्छ 16 बिट। त्यस्तै अर्को रजिस्टर छ इनपुट रजिस्टर, जसलाई INPR ले चाहिँ डिनोट गरेका छौँ। अब यसले इनपुट डिभाइसेसहरूबाट आएको डेटाहरूलाई होल्ड गरिराखेको हुन्छ र कति बिटको हुन्छ भन्दाखेरि 8 बिट। त्यस्तै अर्को रजिस्टर छ आउटपुट रजिस्टर, जसले कम्प्युटरबाट प्रोसेसिङ भइसकेपछि आउटपुट डिभाइसमा पठाउनु पर्ने डेटालाई चाहिँ होल्ड गरिराखेको हुन्छ र यो पनि 8 बिटको चाहिँ हुन्छ। त्यस्तै वान इम्पोर्टेन्ट अर्को एउटा रजिस्टर छ इन्स्ट्रक्सन रजिस्टर IR, जसलाई कसैले कन्ट्रोल रजिस्टर पनि भन्ने गर्छ र यसको काम मेमोरीमा भएका इन्स्ट्रक्सनहरू स्टोर गर्ने हो, जुन इन्स्ट्रक्सन फर्दर कन्ट्रोल युनिटले रिड गरिराखेको हुन्छ र यो 16 बिटको चाहिँ हुन्छ। किन त भन्दाखेरि इन्स्ट्रक्सन जुन छ हाम्रो कति बिटको हुन्छ 16 बिट। अब यहाँ चाहिँ हाम्रो बेसिक कम्प्युटर मोडलमा भएका डिफ्रेन्ट रजिस्टर्सहरूको समरी प्रेजेन्ट गरिएको छ र आजको लेक्चर भिडियोमा यति नै। अब यस्तै नयाँ लेक्चर भिडियोजहरू हेर्नको लागि प्लिज यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।